युनिट 4 अन्तर्गतको केही प्रश्नमा समाधान गर्न लागिरहेको छु जो महत्त्वपूर्ण प्रश्नहरू हुन्. Following two samples describe the age of the student in regular morning MBS program and evening MBS program of STC. If homogeneity of the class is a positive factor for learning, uh, learning of which of the two program will be easier to teach भनेको छ. इभिनिङ एमबिएस यो 24-30 यसरी यो दिएको छ र यो मर्निङ एमबिएसको यो दिएको छ. अब के भन्छ भन्दाखेरि यसले चाहिँ यो प्रश्न पहिला बुझ्नुपर्छ. यो प्रश्न पछि हामीलाई कुन युनिटबाट आएको हो, के गर्नुपर्ने हो भन्ने कुरा चाहिँ पहिला हामी प्रश्न नभइसम्म त यसलाई हामी अगाडि बढाउनै सक्दैनौँ. सबैभन्दा पहिला त हामी के कुरा बुझ्नु पर्यो भन्दाखेरि यो प्रश्न आयो कहाँबाट अथवा यो प्रश्नले के खोजेको छ भन्ने कुरा पहिला बुझ्दाखेरि following two sample describe the age of the student in regular morning MBS and evening MBS program of STC. यसले त केही अर्थै दिएन है, यो त जहाँ पनि हुनसक्छ. If homogeneity of the class is a positive factor for learning, which अब भन्छ homogeneity of the class is a positive factor for learning भनेपछि अब यहाँनिर कुरो छ. यो होमोजिनेटी भने चाहिँ के हो त भन्दाखेरि यो करिब करिब एकरूपता जस्तो, समान प्रकारको जस्तो, समान खालको जस्तो है. होमोजिनेटी भनेको चाहिँ एउटै टाइपको जस्तो, एउटै खालको जस्तो, अथवा त्यसको उमेरको चाहिँ करिब समानता भएको भन्ने यस्तो अर्थ लाग्छ यहाँ. अब यहाँ होमोजिनेटी भनेको चाहिँ कसरी भन्दाखेरि पोजिटिभ फ्याक्टर फर लर्निङ, सिकाउँदाखेरि उमेरको समान भएको अथवा एउटै उमेर समूह भएका, एउटै उमेर तह भएका विद्यार्थीहरूलाई सिकाउनु चाहिँ सजिलो हुन्छ भने चाहिँ यसको पोजिटिभ फ्याक्टरहरू. जस्तै एउटा कक्षामा 7 वर्षको विद्यार्थी छ, 14 वर्षको छ, 21 वर्षको छ भने त्यस प्रकारको कक्षामा सिकाउनु कठिन हुन्छ. किनभने 7 वर्षकोले अलिक कम कुरा बुझ्छ, 14कोले अलिक कम बुझ्छ, 21 अलिक बढी मात्रामा म्याचर हुन्छ, उसले छिटो कुरा बुझ्छ. त्यसो भएको हुनाले उमेर चाहिँ विभिन्न ऱ्याङ्कको भयो, विभिन्न खालको उमेर छ भने तिनीहरूले सिकाउनु चाहिँ कठिन हुन्छ. र यसले भनेको छ पोजिटिभ फ्याक्टर फर लर्निङ भनेको छ. त्यसो हुनाले यो एज चाहिँ कस्तो हुनु पऱ्यो भन्दाखेरि पोजिटिभ फ्याक्टर चाहिँ लर्निङ हुनुको लागि चाहिँ के हुनु पऱ्यो, समान खालको चाहिँ हुनु पऱ्यो है. जस्तो उमेरसम्म, जस्तो एउटा विद्यार्थी 13 वर्ष, अर्को विद्यार्थी 14 वर्ष, अर्को विद्यार्थी 15 वर्ष, एउटा 13.5 वर्ष, अर्को 14.5 वर्ष, यस्तो एकदम उमेर चाहिँ नजिक भयो भने त्यस्तो विद्यार्थीले सिकाउन सजिलो हुन्छ. तर उमेर अहिले मैले भने जस्तै 7 वर्षको हुन्छ, 14 वर्ष हुन्छ, 21 वर्षको छ भने त्यस्तो कक्षामा सिकाउनु कठिन हुन्छ. त्यस कारण होमोजिनिटी अफ द क्लास इज अ पोजिटिभ फ्याक्टर फर लर्निङ भनेको हुनाले उमेर चाहिँ कस्तो नजिक भएको भयो भने चाहिँ त्यस्तो विद्यार्थीलाई चाहिँ सिकाउनु चाहिँ सजिलो हुन्छ भनेको छ. त्यस कारण यो एज कस्तो हुनु पऱ्यो, होमोजिनिटी हुनु पऱ्यो. अब नजिक उमेर हुनु भनेको चाहिँ त्यो केले मापन गर्छ भनेपछि त त्यो चाहिँ हामीले सिबी हेर्नुपर्छ. किनभने जसको उमेर चाहिँ एकदम फरक भयो भने त्यसलाई सिकाउनु गाह्रो हुन्छ, कठिन हुन्छ. र उमेर चाहिँ जसको नजिक छ भने त्यसलाई सिकाउनु सजिलो हुन्छ. जस्तै हामीले गरे जस्तै जस्तो त्यसको उमेर चाहिँ एउटै नजिक हुनु भनेको मिन भन्दा नजिक हुनु भनेको. त्यस हुनाले त्यस कारणले यो प्रब्लम हामीसित के गर्नुपर्ने छ, सिबी निकाल्नुपर्ने खालको प्रब्लम रहेछ है. अब यसलाई अब हामी के गर्छौँ त भन्दाखेरि solution. Here homogeneity of the class is a positive factor. It means their age difference should be similar or same group है. अब to check whether their age are variation or not. अब हामीले उनीहरूको उमेर, यो इभिनिङ एमबिएसका उमेरहरू धेरै फरक छन् कि मर्निङको चाहिँ धेरै छन्, अब कुन चाहिँ छन् होइन. जस्तो अब हामीले यो माथिल्लोमा उमेरहरू नजिक छन् भने अब यो इभिनिङ एमबिएसले सिकाउनु सजिलो हुन्छ. र मर्निङ एमबिएसमा पढ्ने विद्यार्थीहरूको उमेर चाहिँ नजिक छन् भने यिनीहरूले सिकाउनु चाहिँ सजिलो हुन्छ. अब यो कुन चाहिँ यति हेरेर त हुँदैन. अब यसलाई हामी चाहिँ यसको अब स्ट्याटिकल टुल्सहरूलाई युज गर्नुपर्ने हुन्छ है. नाउ टेबल टु क्यालकुलेट सिबी. अब यसलाई हामीले सिबीको लागि चाहिँ यसलाई हामी अगाडि बढाउँ. अब यसको लागि हामीले अब मैले यसलाई के गरेँ त भन्दाखेरि जस्तो इभिनिङ एमबिएसलाई एक्स माने अनि यसलाई एक्स युज गरेँ. मर्निङ एमबिएसलाई एक्स माने, यसलाई पनि हामीले एक्स युज गरेँ. अब यसलाई वाइ मानेर यसलाई वाइ युज गर्नु पनि पाइन्छ है. अब जस्तो यसलाई इभिनिङ एमबिएसलाई एक्स मानेर यसलाई एक्स युज गर्ने,
अनि त्यसरी मर्निङ एमबिएसलाई चाहिँ वाइ मानेर यसलाई वाइ स्क्वायर गर्न पनि पाइन्छ, अथवा दुइटालाई एक्स एक्स राख्नु पनि पाइन्छ। यदि हामी चाहिँ झुकिनु भएन है, हामीले चाहिँ कन्फ्युज हुनु भएन, हामीले कन्फ्युज भएनौँ भने चाहिँ दुइटामा एक्स एक्स राखेर पनि गर्नु चाहिँ पाइन्छ, त्यो गल्ती चाहिँ हुँदैन। अब यहाँ जस्तो अब यहाँ छ यी 24 यहाँ 24 30 28 यस्तो प्रकारले हामी यहाँनिर यो इभिनिङ एमबिएसको मान राखेका छौँ, यो एजहरू भए र यो मर्निङको चाहिँ हामीले यसरी यहाँ ठाडो राखेका छौँ र यसलाई सबैलाई स्क्वायर गरौँ। 24 को स्क्वायर, 30 को स्क्वायर, 28 को स्क्वायर, 23 को स्क्वायर, अनि त्यस्तै यहाँ पनि 28 को स्क्वायर, 27 को स्क्वायर मैले सबै गर्दै गएँ। यो पनि हाम्रो क्यालकुलेटरमा जस्तो 24 हार्ने एक्स को स्क्वायर भने किलाई थिचिदिनु बित्तिकै त्यसले 576 भनेर देखाइहाल्छ। अब यस्तो प्रकारले सिग्मा एक्सको मान यहाँ 258, यो भनेको हाम्रो के हो, इभिनिङ एमबिएसको छ। अनि त्यस्तै तरिकाले त्यस्तै प्रकारले हाम्रो यो यहाँनिर पनि यसलाई जोड्ने, त्यस्तै अब योनिर मर्निङको र यो पनि मर्निङको यसरी जोडिदिने। अब यसरी जोडिसके पछाडि हामी के गर्छौँ त भन्दाखेरि अब यिनीहरूबाट हामी के छ, अब n बराबर 10 हुन्छ है। जस्तै यहाँ 1 2 3 4 5 6 7 8 9 10 छ। अनि त्यसपछि अब इभिनिङ एमबिएस गर्यो। अब यो सुरुमा इभिनिङ एमबिएस दिएको छ। अनि त्यसरी हामीले अब यसको पहिला मिन निकाल्छौँ, किनभने हामीले सिबी निकाल्दाखेरि के चाहिने हुन्छ भन्दाखेरि हामीले यो सिबीको लागि चाहिँ हामीले के चाहिन्छ, स्ट्यान्डर्ड डेभिएसन है। यो स्ट्यान्डर्ड डेभिएसनका मुनि हामीलाई मिन चाहिन्छ, अनि मल्टिप्लाई हामीले 100% हुन्छ। त्यसो हुनाले गर्दाखेरि हामीले सुरुमा के निकाल्छौँ त, अब स्ट्यान्डर्ड डेभिएसन चाहिँ निकाल्नु पर्ने हुन्छ र मिन निकाल्नु पर्ने हुन्छ। अब मिन एक्स बार इक्वल टु सिग्मा एक्स बाई एन। अब यहाँनिर 258 258 10ले भाग गर्दा 25.8 भयो। अब स्ट्यान्डर्ड डेभिएसन है, अब हामीले यसलाई फेरि स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ यसलाई। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि रुट ओभर यो यहाँनिर सिग्मा एक्स स्क्वायर बाई एन माइनस सिग्मा एक्स बाई एनको स्क्वायर। अब सिग्मा एक्स स्क्वायर भनेको चाहिँ यहाँ छ 6712, 6712 का पनि 10 माइनस सिग्मा एक्स भनेको यहाँ चाहिँ 258 अनि 258 का पनि 10 को स्क्वायर। अब यसलाई 6712ले 10ले भाग गर्ने, 258ले 10ले भाग गरेर त्यसलाई स्क्वायर गर्ने, 258ले 10ले भाग गर्ने, जति आउँछ त्यसलाई स्क्वायर थिचिदिएपछि अनि यहाँनिर 258 10ले भाग गर्दा 25.8 आउँछ। अनि हाम्रै क्यालकुलेटरमा एक्सको स्क्वायर भन्दा के हुन्छ त्यसलाई थिचिदिनु बित्तिकै 665.64 हुन आउँछ। अब 671.2बाट 665.64 घटाउने जति आउँछ त्यसको वर्गमूल लिएपछि यो 2.36 भयो। अब यसको सिबी निकाल्दाखेरि स्ट्यान्डर्ड डेभिएसन बाई एक्स बार गुणा 100, अनि यो 2.36 का मुनि यो 25.8 भयो। यसको मान राखेको हामीले है स्ट्यान्डर्ड डेभिएसन 2.36 यहाँको मान राख्यौँ र यसको मिन कति भयो 25.8 गर्दाखेरि यो मान चाहिँ 9.15 आयो। अब फर मर्निङ एमबिएस अब हामी यतातिरको भागमा त जाँदैछौँ। अब यो एक्स र यो एक्स एउटै होइन है, यो सङ्केत रूपमा। अब हाम्रो मर्निङ एमबिएसको योगफल 294 हो र मर्निङ एमबिएसको एक्स स्क्वायर चाहिँ कति 8718 हो। यो कुरा चाहिँ झुकिनु भएन है। अब मर्निङको लागि छ मिन सिग्मा एक्स बाई एन भनेको 294 का पनि 10, यो कति भयो 29.4 भयो। यहाँ 294 छ, दुवैको एन एउटै हुन्छ। अब स्ट्यान्डर्ड डेभिएसनको सूत्र त्यही हो, रुट एक्स स्क्वायर एन माइनस सिग्मा एक्स बाई एनको होल स्क्वायर। अब यसको सिग्मा एक्स स्क्वायर यहाँबाट राख्नुपर्छ हामीले है। यसको सिग्मा एक्स स्क्वायर कति छ त 8718 छ। यहाँनिर 8718 का पनि 10 माइनस 294 का पनि 10 को स्क्वायर, अनि यहाँ यसले भाग गर्ने, यसले भाग गरेर जति आउँछ त्यसलाई स्क्वायर गरिदिएपछि अनि यसको 2.73 आयो। फेरि सिबी निकाल्ने, यो अहिले हामी कस्तो काम गर्दैछौँ त मर्निङ एमबिएसको गर्दैछौँ। स्ट्यान्डर्ड डेभिएसन बाई एक्स बार गुणा 100 गरेपछि यो 2.29 आयो। अब हामीले चाहिँ यो दुईटा कुराबाट चेक गर्नुपर्छ। अब यसको सिबी र यसको सिबी, यो सिबी हेर्नुपर्छ है। कन्क्लुजन सिबी अफ इभिनिङ एमबिएस को कति आयो 9.15 आएको छ। सिबी अफ मर्निङ एमबिएसको कति 2.29 आयो है। अब यो दुईटा सिबी हेर्दाखेरि कस्तो देखिन्छ भने यो इभिनिङको चाहिँ सिबी 9.15 छ, मर्निङको चाहिँ 9.29 भएको हुनाले यो मर्निङको भन्दा इभिनिङको सिबी चाहिँ कम छ। सिन्स सिबी अफ इभिनिङ एमबिएस इज लेस देन सिबी अफ मर्निङ एमबिएस, इभिनिङ एमबिएस क्लास इज इजी टु टिच।
के भयो अब यो इभिनिङ क्लासको चाहिँ एज फ्याक्टरहरू चाहिँ के छ, नजिकका रहेछन्। अहिले त्यो कुरा चाहिँ सङ्केत गर्छ है। सिबीले के सङ्केत गर्यो भन्दाखेरि यिनीहरूको एज, यो इभिनिङ एमबिएसको एज चाहिँ अलिक नजिक रहेछ, तर मर्निङ एमबिएसको एज चाहिँ अलिक बढी रहेछ। त्यो कुरा हामीले यहाँ हेर्दा पनि थाहा चाहिँ हुन्छ, तर त्यतिकै चाहिँ गर्नु मिल्दैन। जस्तो हामीले यहाँ हेर्दाखेरि पनि यो यसको भेरिएसन एकदम कम्ती छ। जस्तै यो 22 छ होइन, 22 छ। सबभन्दा यसको धेरै भनेको कति छ, यसको 30 छ होइन, 22-30 यस्तो प्रकारको भेरिएसन छ भने अब यसको चाहिँ हामी हेऱ्यौँ भने अलिकति योभन्दा बढी भेरिएसनहरू हुनसक्छ होइन। अब जस्तो हाम्रो यहाँनिर 26 छ, 33 छ, 29 होइन, त्यस्तै 34हरू छन् होइन, 33। त्यही कारण यो उमेर चाहिँ अलिकति यो फरक खालको छ भने यसको चाहिँ उमेर अलिक नजिक टाइपका छन् क्या, अलिक नजिक टाइपका छन्। त्यसो भएको हुनाले यो उमेरले पनि त्यसरी चाहिँ बताउने हुन्छ। त्यही कारण उमेर को लागि चाहिँ कस्तो छ भने यो सिबीले जसको मान कम्ती देखाउँछ त्यसको उमेर चाहिँ कम्ती छ भनेर देखाउने हुनाले यो इभिनिङ एमबिएसको मान 9.15% अनि सिबी अफ मर्निङको चाहिँ 9.25 भएको हुनाले हामीले यसलाई सिकाउनु चाहिँ हामीले सजिलो हुन्छ। यिनीहरूको उमेर चाहिँ एकदम नजिक छ होइन, यसको त नजिक छ, यसको चाहिँ उमेर अलिक फरक खालको छ। त्यसो हुनाले गर्दाखेरि हाम्रो कन्क्लुजन के भयो, इभिनिङ एमबिबिएस क्लास इज इजी टु टिच। अब यसलाई मैले एकदम घटाइनँ, यसलाई म डाइरेक्ट के गरेँ, एक्स स्क्वायर गरेँ। अब यो हिसाबलाई योभन्दा अलिक घटाइ पनि गर्न सकिन्छ भाइ भने, यसले यहाँ बुझिन्छ भने त यसलाई यसै गर्दा भइहाल्छ। अब योभन्दा नि अझै म घटाएर गर्छु भनेर लाग्छ भने यसलाई स्टेप डाउन गर्नु मिल्छ है। मैले यो दुईवटा गर्नुपर्छ भने होइन, मैले यही हिसाबलाई अर्को तरिकाले मैले गरेर चाहिँ देखाएको छु है। जस्तै दिस प्रब्लम क्यान बी सल्भ बाई एजमिङ मिन अर नट रियल मिन होइन। यो एजमिङ मिन भनेको चाहिँ नट रियल मिन हो। जस्तै इभिनिङ एमबिएस गर्यो कि अनि यसलाई डी बराबर एक्स माइनस ए गर्यो। यो ए भनेको चाहिँ मान्छे तिमीले जति पनि राख्न सक्छ। जस्तो मैले यहाँ 25 राखेँ नि, जस्तो यहाँनिर 25 त मैले दुई कारण राखेँ, यहाँ पनि 25 छ, यहाँ पनि 25 हुनाले दुई ठाउँमा 0 आओस् भनेर यसो राखेको होइन। तर भाइ बहिनीले यसले जस्तो अरू पनि राख्नु सकिन्छ, 26 राख्नु सकिन्छ, 27 राख्नु सकिन्छ, 23 राख्नु सकिन्छ, त्यो केही मतलब भएन। अनि मैले यो घटाउँदै राख्ने, 24बाट 25 घटाए -1 होइन, अनि -1 को स्क्वायर +1, 30बाट 25 घटाए 5, 5 को स्क्वायर। यसरी गर्नुपर्छ, यसलाई स्टेप डाउन भनेको चाहिँ यसरी गर्नु पर्यो। अब यो मर्निङ एमबिएसको लागि फेरि यसरी गर्नु पर्यो। अब यहाँ पनि यसलाई मैले वाइ माने अनि डी बराबर वाइ माइनस बी। अब मैले यहाँ 28 मानेको छु होइन। अब यो 28 यहाँ पनि छ, यहाँ पनि छ, दुईवटा 28 भएको दुई ठाउँमा 0 आओस् भनेर मैले त्यसो गरेँ। त्योभन्दा अरू पनि मान्नु पाइन्छ। अब त्यस्तै 28 - 28 0, 27 - 28 -1, त्यसको स्क्वायर गर्यो। अब यसो गरेपछि अब यो चाहिँ अलिकति फरक टाइपको जान्छ। यी मिन निकाल्दाखेरि चाहिँ एक्स बार इक्वल टु ए प्लस सिग्मा डी बाई एन गर्ने, त्यति नै आउँछ। फेरि 25.8 नै आउँछ। यसको स्ट्यान्डर्ड डेभिएसन निकाल्ने टेक्निक यही हो, सिग्मा डी स्क्वायर बाई एन माइनस सिग्मा डी स्क्वायर डी बाई एनको होल स्क्वायर गर्यो। यसको मान 2.36 नै आउँछ। अनि यसको हामीले गर्दै गयो कि अनि यसको सिबीहरू सबै हाम्रो चाहिँ एउटै खालको आउँछ। त्यसपछि यदि आएपछि त हाम्रो सूत्र चाहिँ सिबीको सूत्र चाहिँ यो माथिको लागिहाल्छ। त्यस कारणले भयो भने यसरी गर्दा पनि हुन्छ होइन, क्यालकुलेसन चाहिँ कम आउँछ यसरी गर्दाखेरि। अब यसपछि मैले बाँकी गरिनँ, किन भन्दाखेरि यसको मिन र स्ट्यान्डर्ड डेभिएसन आएपछि त सिबी निकाल्ने तरिका त यो माथिको जस्तै हो, माथिको जस्तै आउँछ। त्यस हुनाले भयो भने यो यसरी बुझिन्छ भने यसै सिधै एक्स स्क्वायर गरेर पनि गर्नु पाइयो। यसरी ठाडै गर्दा चाहिँ अलिकति यहाँनिर क्यालकुलेसनमा ठुल्ठुलो अङ्क आउला। अब यसलाई सानो अङ्क पार्नु पऱ्यो भने चाहिँ भाइ भने यसरी डी मानेर होइन केही घटाइदिने। जस्तै यहाँ 25 राखेँ, 24बाट 25 घटे -1, -1 को स्क्वायर 1 स्क्वायर 1, 30 - 25 5, 5 को स्क्वायर 25। यसरी गरिसकेपछि चाहिँ यहाँको नम्बर चाहिँ कम्ती भएर आयो, सानो भएर आयो नि त। जस्तो यहाँ 8, 62, 14 होइन, यो 94 हुन्छ। तर यहाँनिर यस्तो मान निकाल्नेमा चाहिँ अलिक झन्झटिलो जस्तो हुन्छ होइन। तर यो बुझेको अवस्थामा यो पनि सजिलै हुन्छ। त्यही भएर भाइ बहिनीले आफूले जुन सजिलो हुन्छ, जुन सहज हुन्छ त्यही नै गर्न चाहिँ सकिने हुन्छ।